सर्वनाम थिएटरले संयोजन सहयोगीहरू सिका बुक्स रचना वाचन समूह रहेका छन् भने यस कार्यक्रमको मिडिया पार्टनर रहेको छ अरनीको टेलिभिजन, राष्ट्रिय अनलाइन .com, दैनिकी .com, सफल मिडिया प्राली र अध्यात्म टेलिभिजन। कार्यक्रमलाई अब चाहिँ ढिला नगरिकन म मेलो पस्न चाहन्छु। सबैभन्दा पहिले आजको यस कार्यक्रमको सभापतित्व ग्रहण गरिदिनु हुन संयोजन संस्था सर्वनाम थिएटरका प्रमुख वरिष्ठ नाट्यकर्मी आदरणीय अशेष मल्लज्यूमा हार्दिक अनुरोध गर्दछु। अबको क्रममा भने राष्ट्रगानप्रति सम्मान व्यक्त गरिदिनु हुन यहाँहरू सबैलाई हार्दिक अनुरोध गर्दछु र राष्ट्रगान बजाइदिनु हुन प्राविधिक मित्रमा हार्दिक अनुरोध गर्दछु। कवि दाहालको स्वागत कविताका दुई पङ्क्ति वाचन गर्ने म यहाँ अनुमति चाहन्छु। ढाक्यो बादलले भने पवन भई जानेछु पन्छाउँदै तिम्रै गीत रचि अनन्त गतिमा लानेछु हन्काउँदै आऊ जीवनमा सुधा मधुरता बोकी तिमी स्वागतम लामो जीवनमा बसन्त ऋतु झैँ आऊ गरे खुल्लै हुन्छ सदैव द्वार मनको सद्भावको स्वागतम हर्षै हर्ष छ वर्ष वर्षभरि नै सङ्घर्षको स्वागतम मालाको अब छैन स्वागत कतै छन् शब्दका स्वागतम मात्रै स्वागत स्वागतम हृदयले गर्दैछु सुस्वागतम मात्रै स्वागत स्वागतम हृदयले गर्दैछु सुस्वागतम वेलकम टु अल थ्याङ्क यू। धन्यवाद गोविन्द प्रसाद दाज्यू स्वागतको त्रिवेणीमा हुनुहुन्थ्यो। एकातिर नयाँ वधुलाई घरमा स्वागत गर्नुपर्ने, अर्कातिर दर्शनाभिलाषी भएर आएका आगन्तुकलाई प्रेक्षालयमा स्वागत गर्नुपर्ने, अर्कातिर साहित्यकारको दम्पति भएको कारणले गर्दा साहित्यिक सिर्जनाहरू अरू सिर्जना सँगसँगै आउन् अरू सिर्जनामा लागेर साहित्यिक सिर्जनाहरू नबिसाउन् त्यतातिर पनि स्वागत गर्नुपर्ने त्यसका निम्ति पनि यहाँलाई हार्दिक धन्यवाद। अब भने हामी विमोचनको सङ्घारमा आइपुगेका छौँ। पुस्तक अगाडि प्रदान गरिदिनु हुन अनुरोध गर्दछु। विमोचन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। नेपाली साहित्य भण्डारमा दुईटा कविता सङ्ग्रहहरू भित्रिएका छन्। कवि बलराम दाहालद्वारा रचित भाडा नलाग्ने कोठा जुन पृष्ठ 104 रहेको छन्द कविता सङ्ग्रह भने अस्वीकृत शालीनता कवि भैरवी भूगोल ढुङ्गानाद्वारा रचित 108 पृष्ठको अर्को गद्य कविता सङ्ग्रह भित्रिसकेको छ। दुवै कृतिलाई जोरदार ताली बजाएर यो देशले सुन्ने गरी ताली बजाइदिनु हार्दिक अनुरोध गर्दछु र स्वागत गरिदिनु हार्दिक अनुरोध गर्दछु। यी दुवै कृतिको प्रकाशन गरेको छ शिखा बुक्सले भने आवरण सुन्दर आवरणको निर्माण तयार गरिदिनु भएको छ आदरणीय कवि रमेश पौडेलज्यूले, कलाकार रमेश पौडेलज्यूले। हामी सबै सबैमा हार्दिक आभार व्यक्त गर्दछौँ र यहाँहरू सबैमा हार्दिक धन्यवाद व्यक्त गर्दछौँ। र अबको कार्यक्रमका निम्ति भने अगाडि निम्ति आउँदछु अध्यात्म टेलिभिजन तथा रेडियो कान्तिपुरका धार्मिक कार्यक्रम निर्माता एवं प्रस्तुता ज्योतिष पण्डित बालचन्द्र अधिकारीज्यूलाई सबै नै अनुरोध गर्दछु। धन्यवाद उद्घोषक मित्र सरोज घिमिरेज्यू। आदरणीय तथा वन्दनीय सम्पूर्ण महानुभावहरू, सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू,
अतिथिज्यूहरू, यसै गरी साहित्यकारज्यूहरू, पत्रकार बन्धुहरू र उपस्थित आदरणीय तथा वन्दनीय महानुभावहरू, हामी स्वस्ति वाचनको साथमा स्वयम्वरको क्रममा छौँ। बी उपसर्ग पूर्वक वह प्रापणी धातुबाट विवाह सिद्ध हुन्छ। विशुद्ध प्रेम बन्धन हो विवाह। चतुर्विध पुरुषार्थ प्राप्तिको लागि पनि विवाह गरिन्छ र विविध प्रकारको विवाहका व्याख्या हुन सक्छन्। त्यतिर नजाउँ र एउटा 16 संस्कार मध्येमा महत्त्वपूर्ण संस्कार हो विवाह र गृहस्थ आश्रमको प्रवेशको एउटा उद्यत पनि हो विवाह। यहाँ हामी अब स्वयम्वरमा जाँदैछौँ। स्वयम्वरमा स्वस्ति वाचनको लागि बटुकहरू सहयात्रीका क्रममा देवेन्द्र दाहाल, सेवक आचार्य दीपक भट्टराई, मनिष नेपाल, ऋषिकेश नेपाललाई म हार्दिक अन्त गर्छु। हरि ओम मदरङ्कारणे भेद श्रेणो या मदेवा भद्रं वसे माक्षाभिर्जतरा स्थिरये सुसटो वा गोसतानो बिर्व्यासे माये दे भाये तं जदा यो सुसते न इन्द्रो वृद्धस्रवाः सुसते न पोखा विश्ववेदाः सुसते न सतार्क्षो स्वस्ते नो बृहस्पतिर्दधातु द्यो शान्तिरन्तारिक सर्गो शान्तिः पृथिवे शान्तिरापः शान्तिरोखादायः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्मा शान्तिः सर्वज्ञो शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि विश्वानि देव सवितर्दुरिता परा शुभ जगद्वदरन्तन्न आशुभ हरे हे ओम शान्ते शान्ते शान्ते। अब आजको हाम्रो यस कार्यक्रममा मुख्य आकर्षक कवि बलराम दाहाल र यसै गरी कवि कवियत्री भैरवी भूगोल ढुङ्गाना, कृपया उहाँहरूलाई अगाडि उभिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। र यसै गरी अब स्वयम्वरको क्रममा बधुली वरलाई टिका ग्रहण गराइदिनुको लागि पनि म हार्दिक आग्रह गर्दछु। स्वयं वरण गर्नु नै स्वयम्वर हो। महाभारत, रामायण र पुराणमा स्वयम्वरको विशेष वर्णन छ। स्वयम्वर दुईवटा प्रकारको शास्त्रमा व्याख्या छ, एउटा इच्छा स्वयम्वर, अर्को वीर्य स्वयम्वर। अस्त कुदारी नमिलेमा दोष निवृत्त पनि स्वयम्वर गरिने कुरा शास्त्रमा व्याख्या गरिएको छ। र अर्को अर्थमा आफ्नो मन परेको व्यक्ति अथवा आफ्नो इच्छाको व्यक्तिलाई वरण गर्नु स्वयम्वर हो। वधुले वरलाई टिका ग्रहण गराइदिनु हुन म हार्दिक आग्रह गर्छु। थालमालीको टिका लगाइदिनुहुन्छ। गुरुहरूलाई स्वस्ति वाचनको लागि पनि आग्रह गर्छु। मङ्गलाय तनो तदेव लग्नमो सुदिनमो तदेव तारानं चन्द्रं तदेव विर्यावदं दैववदमो तदेव लक्ष्मी
यसै गरी बर्ने बहुलाई टिका लगाइदिनुको लागि हामीले आग्रह गर्छु र टिका बसी हातमा माला लगाइदिनु होला। नारायणी नमोस्तुते सर्वदा सर्वकारेषु नास्ति तेषां मङ्गलम् येषां हृदिस्तु भगवन् मङ्गलाय तनो हरि मङ्गलाय तनो हरि। अब सुवर्ण जसलाई हामी भगवान् विष्णुको अवतार स्वरूप मान्छौँ र अन्य प्रकारका उपहारहरू पनि ग्रहण गराइदिनुमा हार्दिक आग्रह गर्छौँ। त्यहाँ औँठी रहेको छ, त्यो सेवरको औँठी कृपया लगाइदिनु होला। अगाडि चलिरहेको छ। स्मृते सकल कल्याणमो भाजनमो यत्र जायते पुरुषं तमहं नित्यं व्रजामि शरणं हरिं। सर्वे स्वारम्भकारेषु त्रयस्त्री भुवनेश्वरा देवादिसन्तुनः सिद्धिं ब्रह्मिशालजनार्दना विश्वे संवादवं ढुण्डिं दण्डपाणिं च भैरवम् वन्दे काशीं गुहां गङ्गां भवानीमणिकर्णिकां वक्रतुण्डमहाकाय कोटिसूर्यसमप्रभाय निर्विघ्नं कुरु मे देव सर्वकारेषु सर्वदा सर्वकारेषु सर्वदा। विद्यारं वे विवाहे च प्रवेशे निर्गमे तथा सङ्ग्रामे सङ्कटे चैव विघ्नस्तस्य न जायते शुक्लाम्बरधरं देव शशिवर्णं चतुर्भुजं प्रसन्नवदनं ध्यायेद् सदा विघ्नोपशान्तये अभिषिप्तात् सिद्धर्ध्यं पूजितो यः सुरासुरैः सर्वविघ्नहरस्तस्मै गणाधिपतये नमः। दुईजनालाई कृपया आसनमा बस्दिनुहुनुमा हार्दिक आग्रह गर्छु। सबैले तालीले स्वागत गरिदिनुहुन्न। त्यस गरी बैठक गुरुहरूलाई पनि स्वस्थताको लागि धन्यवाद प्रदान गर्दै पछिको कार्यक्रममा हामी नजिकै बस्दिनुहुन हार्दिक आग्रह गर्दै धन्यवाद प्रदान गर्छु। अब भने पुनः कार्यक्रम सञ्चालनको लागि म हाम्रो सरोज घिमिरेज्यूलाई यो माइक्रोफोन हस्तान्तरण गर्छु। दाम्पत्य जीवन बाँधिसकेको छ, जोडिसकेको छ। हिजोसम्म एउटा पाङ्रो एकातिर एउटा पाङ्रो एकातिर घुड्किरहेको थियो। एक्लो एक्लो पाङ्रो घुड्किँदा सजिलो त छ, सामान्य साँगु र बाटामा पनि छिर्न सक्छ, खतरा त्यति नै थियो, जहाँसुकै पनि लड्न सक्छ। आज दुइटै पाङ्रा जोडिएर नयाँ रथको निर्माण भएको छ। हामी सबैको तर्फबाट शुभकामना दिन चाहन्छौँ। आगाउँका वर्षसम्ममा यो रथ एउटा पाङ्रो थपेर ट्याम्पो बनोस्, हदै बन्छ भने हदै बन्छ भने अर्को वर्षसम्ममा अर्को पाङ्रा थपेर चार चक्की गाडीसम्म मात्रै बनोस्। तर कृपया यो उत्साह धेरै भरिएर मालवाहक लरी नबनोस्, त्यसका निम्ति पनि यहाँहरू सबैलाई हार्दिक शुभकामना दिन्छु। कवि भैरवी भूगोल ढुङ्गानाको अस्वीकृत शालीनता मलाई लाग्छ आजबाट कवि बदराम दाहालबाट स्वीकृत भइसकेको छ, लालमोहर लागिसकेको छ। र कवि बलराम दाहालको भाडा नलाग्ने कोठा जुन विज्ञापनमा थियो, यो कोठामा बास बस्न कवि भैरवी भूगोल ढुङ्गाना आइपुग्नु भएको छ। कृपया अब अरूले दुस्साहस नगरिदिनु होला, अब भने भाडामा पनि पाइनेवाला छैन। यहाँहरू दुवैलाई हार्दिक बधाई ज्ञापन गर्छु। धेरैजनामा कौतूहलता थियो, बलराम दाहालसँग धेरै प्रश्नहरूमा यो निरुत्तर थियो, बिहा कहिले गर्ने, बिहा गर्ने नगर्ने। यहाँ आइपुग्दा पनि धेरैलाई पत्यार थिएन, विमोचन समारोह मात्रै हो कि वैवाहिक समारोह पनि हो, जनकजी हाँसिरहनु भएको छ। धेरैमा यो कौतूहलता पनि थियो,
कयौँ भेटहरूमा कतिले वर्ष जोडेर पनि भन्नुहुन्थ्यो, अब त यति वर्ष भयो, उति वर्ष भयो, अब त बिहा गर्नुपर्छ, सान्त्वना दबाब सबै कुराहरू मानिसहरूका रहन्थे पनि। यसरी नै मञ्चमा कार्यक्रम गर्दा त रहर मलाई पनि थियो। विक्रम सम्वत 2017 सालमा दोलखाको सुन्दरावतीमा जन्मिएका कवि बलराम दाहाल भन्नलाई, तर उहाँको जन्ममिति त्यो पनि होइन, त्यो पनि भन्न पाइएन। तर केही फरक पर्दैन, उमेर जिन्दगीको ठुलो कुरा होइन, उमेरमा जिन्दगी ठुलो कुरा हुनुपर्छ। म त मनमनै गणना गरिरहेको छु, बेहुला बेहुलीको उमेर जोड्दा जम्मा 40 पुग्यो भने जस्ट पास हुन्छ जिन्दगीमा, 45 पुग्यो भने सेकेन्ड डिभिजन हुन्छ, 60 पुगे फर्स्ट डिभिजन हुन्छ, 80 पुगे डिस्टिङसन नै हुन्छ, 100 हारारीमा पुग्यो भने पूर्णाङ्कै तोड्छ। त्यस कारणले हिसाब किताब आफै गर्दै जाउँला। आजका यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, प्राज्ञज्यूहरू, आदरणीय नेपाल सरकारका पूर्व परराष्ट्र मन्त्री महेन्द्र बहादुर पाण्डेज्यू, आनन्द पोखरेलज्यू पूर्व मन्त्री, प्रज्ञा प्रतिष्ठानका सदस्य सचिव जगत प्रेक्षितज्यू लगायत यहाँ उपस्थित हुनुभएका मञ्चासीन आदरणीय हामी दुई परिवारका बुवा आमा अभिभावकज्यू र यस कार्यक्रम हलमा उपस्थित भएर हामीलाई हौसला बढाइरहनुभएका तमाम साहित्यकार मित्रहरू तथा अन्य तह र तबकाका सम्पूर्णमा सर्वप्रथम म मेरो हार्दिक नमन नमस्कार अभिवादन व्यक्त गर्दछु। आज हामी जुन समारोहमा उपस्थित भइरहेका छौँ त्यो समारोहको पहिलो चरण विमोचन कार्यक्रम, मैले त्यसको बारेमा केही थप बोल्नुपर्छ जस्तो लागेन। मेरो तेस्रो कृति अस्वीकृत शालीनता र बलराम दाहालज्यूको भाडा नलाग्ने कोठाको विषयमा यहाँहरूले पक्कै पनि अध्ययन गरिसके पछाडि हामीले त्यसको प्रतिक्रिया पाउनेछौँ भन्ने अपेक्षा गरेको छु। र आज जोडिएको अर्को दोस्रो कार्यक्रम हो हाम्रो वैवाहिक समारोह। यस विषयमा पनि उल्लेखित यस्तो जोड्नुपर्ने कुरा त केही छैन, तर पनि प्रभाती दाजुले, रमेश पौडेल दाजुले, कलाकार यसो उसो कुराहरू जोडिरहनु भएको छ, म पनि सम्झन्छु त्यो क्षण जोड्नु आवश्यक ठान्छु। बलराम दाहालज्यूसँगको मेरो भेट 2063 सालको हो, नुवाकोट साहित्य प्रतिष्ठानले गराएको हो त्यो भेट, र त्यस पछाडिका प्रगाढ चिनारी, प्रेमिलको बाटोहरू र साहित्यको सबैभन्दा फराकिलो यात्रामा जुन भेटहरू हुन्थे तिनीहरूले नै आज हामीलाई वैवाहिक जीवनसम्म ल्याइ पुर्याएको हो। त्यस पछाडिको कविताको भोग यहाँहरूलाई कविता कृति पढिसकेपछि मेटिनेछ। कविता कृतिको 19 नम्बरमा रहेको सलाईको काँटी नामको कविता वाचन गर्न चाहन्छु। पार गरेका घुम्तीहरू, हिँडिसकेका बाटाहरू, सबै सबैमा आफ्नै पाइतालाका डुब कहाँ बाँकी रहन्छन् र पार गरेका घुम्तीहरू, हिँडिसकेका बाटाहरू, सबै सबैमा आफ्नै पैतालाका डोब कहाँ बाँकी रहन्छन् र बाटो त हिँड्न सक्ने सबैका लागि हो, घुम्तीहरू त मोडिँदै मोडिँदै गन्तव्य छिचोल्ने हरेकका लागि हो। बरु यो चाहिँ भन्न सक्छु, बरु यो चाहिँ भन्न सक्छु, हिँडेको बाटो र मोडिएका घुम्तीहरूको हिसाब मेरो पैतालाहरू बताउन सक्छन् तिमीलाई। हर क्षण पसिनाको तलाउमा पौडिरहेको छु, मन उस्तै तिर्खाइरहेकै छ, हुन त पसिनाले प्यास मेट्न कहाँ सकिन्छ र पसिनाले त जन्मनुको मूल्य तिर्न सक्छ धरतीलाई, जीवनका मार्गहरूमा उज्यालो बोकेर हिँडिदिन सक्छ पसिना, प्यास मेट्न त पानी नै चाहिन्छ। बरु यो चाहिँ भन्न सक्छु, पानीको अलिकति प्यास मेट्न पाएँ भने पुनः निर्माण गर्न सक्नेछु पसिनाको अर्को तलाउ। देखिरहेका छौ साहेब कयौँ साँझ आधा पकाए, देखिरहेका छौ साहेब कयौँ साँझ आधा पकाए, र केही केही साँझ भरिएको छ मेरो भान्साको कसौडी, रमाएका छन् लाला बालाहरू, तर हरेक साँझ मैले उस्तै गरी बुझिरहेको छु भोकको अर्थ, र अझै बसिरहेछु हरेक दिन तिम्रो चुलो बाल्ने सलाईको काँटी भनेर। अब त चलायो भने बेहिसाब काँटीबाट डढेलो बन्न पनि सक्छु, चिसिएर नबलिदिन पनि सक्छु तिमीलाई चिसो चुलोको मर्म बुझाउन। धन्यवाद। कविता जस्तै सरल सुललित जीवन जिउने र जीवन जस्तै कविता लेख्ने कवि बलराम दाहाललाई एउटा कविता र आफ्नो मन्तव्यका निम्ति हार्दिक अनुरोध गर्दछु। आदरणीय गुरु र समालोचक प्राध्यापक राजेन्द्र सुवेदीज्यू, प्राध्यापक डाक्टर व्रतराज आचार्यज्यू र प्राज्ञ बुद्ध राणाज्यूलाई पुनः एकपटक अगाडि आइदिनुको लागि म सादर निवेदन गर्दछु।
र त्रिवेणी बाङ्ग्री प्रतिष्ठानका सल्लाहकार डिपी अरियालज्यू, कवि प्रहलाद पोखरेलज्यू र अघि नाम उच्च म पुनः अगाडि आइदिन पुनः आग्रह गर्दछु। सर्वप्रथम दुवै परिवारका आमा बुवा प्रति नमन। अघि अब कविताका बारेमा मैले धेरै भन्नुपर्ने कुराहरू केही छैनन्। अघिका वक्ताहरूले धेरै कुरा राखिसक्नु भएको छ, त्यस्तो आज किन त्यति भाषण गर्ने रहर पनि जागेको छैन। अहिले यति भने यो कविताको बारेमा, भाडा नलाग्ने कोठा कविता सङ्ग्रहको बारेमा मैले एकै श्लोकमा आफूले भन्नुपर्ने कुराहरू यहाँहरूका बिचमा, विद्वान पाठकहरूको बिचमा, समालोचकहरूको बिचमा र सबै आत्मीय हार्दिक कवि मनहरूका बिचमा यति मात्र निवेदन गर्दछु। यहाँ जे छ लेखिएको त्यही एउटा श्लोक वाचन गर्दछु। थियो समय पर्याप्त इच्छा जागेन केही पनि, थियो समय पर्याप्त इच्छा जागेन केही पनि, इच्छा छन् आज पर्याप्त समय छैन तै पनि, इच्छा समयको एउटा, इच्छा समयको एउटा, सम्झौता पत्रमा यहाँ हस्ताक्षर गरेको छु, खै के हुन्छ भविष्यमा, हस्ताक्षर गरेको छु, खै के हुन्छ भविष्यमा, हस्ताक्षर गरेको छु, खै के हुन्छ भविष्यमा। धन्यवाद। यसको बारेमा यति नै भने र अब अघि प्रसङ्ग भैरवजीले कोट्याउनु भयो 2063 साल नुवाकोट साहित्य प्रतिष्ठानले 3 दिने नुवाकोट महोत्सवको आयोजना गरेको थियो। त्यसमा औपचारिक भेट हाम्रो आजभन्दा ठिक 13 वर्ष अगाडि मेरो भैरवजीसँग औपचारिक भेट भएको हो। समय, परिस्थिति, सबै कुराले हामी यसरी जोडिन्छौँ भन्ने हामीलाई लागेको थिएन। सायद मैले पढेको कुरो यत्पूर्वम विधिना ललाट लिखितम तन्मार्जितम क्वछेम, ललाटमा लेखेको कुरो सायद मेटिने रहेन जग्गाले। त्यसैले भैरवजी यहाँलाई यति भने तिम्रो जाँगर पौरखी लगनको राम्रो जुरो सारी त यात्री साथ हुँदा हुने रहरको यात्रा चालो कि त, जे होला अबको नयाँ सफरमा छन् कर्म रेखाहरू, जे होला अबको नयाँ सफरमा छन् कर्म रेखाहरू, आफैले अब कोर्नु पर्छ प्रिय हे ती भाग्य रेखाहरू, आफैले अब कोर्नु पर्छ प्रिय हे ती भाग्य रेखाहरू। त्यसैले एउटा कविता भन्नुभएको छ उद्घोषकले, त्यसैले कविताको शीर्षक के भनौँ भनौँ, के भनौँ भनौँ। आजको प्रसङ्ग यस्तै रह्यो, एउटा देशप्रेमको कविता वाचन गर्छु भनेर आएको थिएँ, उद्घोषकले यहाँ भनेको र भैरवजीले फेरि बाध्य बनाइदिनु भयो। त्यसैले कविताको शीर्षक के भनौँ भनौँ। सँगै हो हिँडे झैँ कता हो चिने झैँ, सँगै हो हिँडे झैँ कता हो चिने झैँ, कताको झझलको छ सपना बने झैँ, भनु के भयो मन्द मन्द म हिरा भनुला त्यहाँ खै सुगन्ध, म हिरा भनुला त्यहाँ खै सुगन्ध, तिमी आज एक्लै कता हो झरे कि कि त्यस्तो घडा हौ सुधाले भरे कि, कहाँबाट आयौ कहाँ जानलाई, म छेक्नु कि बाटो भयो है मलाई, म छेक्नु कि बाटो भयो है मलाई, भनौ अप्सरा हौ तिमी होइनौ त्यो, कहाँ के गरी खै धरामा झर्यौ यो, छ बोली सदा कोइली झैँ छ चाला, भनु कोइली नै रिसाएर जाला, अहो फरफरी त्यो फिजाएर के छ कतासम्म होला सजाएर भेष, मलाई त आजै कि बोलु चिनु झैँ, बढ्यो खुल्दुली नाम के हो भनु झैँ,
भन्नु कृष्ण लीला कि त्यो बाँसुरी हौ बढ्यो छटपटी झन् बढ्यो छटपटी झन् कि आधी हुरी हौ हिँडे कि कहाँ हो नि बास्ना छरेर तिमी ढुक्क हौ होइन लाने हरेर तिमी ढुक्क हौ होइन लाने हरेर अहो धप धपी त्यो बोलेको मुहार म जाने त्यतै हो छकेको हतार छचल्केर आयो मुनैको तलाब थियो शान्त के भो बताएर जाऊ भयो भेट बाँचौ जुनी लाख लाख म देख्दैछु आकाश भन्दा फराक भनु यो धरा हौ तिमी नै सहिष्णु तिमी भित्र ब्रह्मा म देख्दैछु विष्णु तिमी भित्र ब्रह्मा म देख्दैछु विष्णु छ त्यो बन्द बाटो नजाऊ अगाडि छ त्यो बन्द बाटो नजाऊ अगाडि नपर्नु तिमी देश जस्तै पछाडि नपर्नु तिमी देश जस्तै पछाडि कि आऊ बसौँ देशको मर्म सुन्न कि आऊ बसौँ देशको मर्म सुन्न सुनाएर मात्रै दिने थिए विदा भयो भेट एक्कासी यो मूल बाटो प्रतिज्ञा गरौँ झै समाएर माटो परे वा तिमी बोक झन्ना म बोक्दै परे वा तिमी बोक झन्ना म बोक्दै फिरौँला सबै ठाउँ सन्देश पोख्दै फिरौँला सबै ठाउँ सन्देश पोख्दै भनु चन्द्रमा हौ त्यहाँ देख्छु दाग भनु सूर्य हौ भत भती बोल्छ आज भनु फुल मौरी त्यहाँ बस्छ आई भनु फुल मौरी त्यहाँ बस्छ आई भनु के भयो है मलाई भनु के भयो है मलाई भनु के भयो है मलाई धन्यवाद र अन्तमा जाँदा जाँदै निकै लामो समयपछि सयात्रा जोडिएको छ यो सयात्रामा सबै तर्फबाट हामी दुवैजनाको तर्फबाट एउटै कारबाट कसैले फोन गरेर कसैले एसएमएस गरेर र कसैले कार पठाएर जुन जुन फरक फरक क्षेत्रका जो जो फरक फरक तरिकाबाट कार आए पनि यहाँहरूलाई यति बुझिदिनुहोस् त्यो एउटै आत्माको धडकन थियो एउटै आत्माको आवाज थियो त्यसैले हामी चाहे भैरवजीले गरे पनि चाहे बल्लम जाहलले गरे पनि त्यो हामी दुवैको एउटै धडकन थियो र यो धडकनमा साथ दिन यहाँहरू जो जो पाल्नु भएको छ हामी बाचा गरौँ भैरवजी यत्रो मास छ यहाँ अहिले एउटा प्रतिज्ञा गरौँ जीवन हो कहिलेकाहीँ दुःख सुख हुनसक्छ तर त्यसमा हामी जहाँ समस्या हुन्छ त्यहाँ समाधान पनि सँगै लिएर आएको हुन्छ कहिलेकाहीँ त्यस्ता परिस्थिति आउन सक्छन् त्यसबाट हामी आत्तिएर होइनौँ सँगसँगै जाने यही मञ्चबाट प्रण गरौँ यसका लागि म विशेष आभार व्यक्त गर्न चाहन्छु किनकि नत्र यदि त्यो हुन सकेन भने हामीले यसरी गरेको त्यो दुई दिनको रामछाया मात्र हुन्छ भोलि उहाँहरूकै अगाडि हामीले शिर ठडाएर हिँड्न सक्ने छैनौँ म आफ्नो ठाउँबाट जति सक्दो पहल गर्नेछु तपाईँ आफ्नो ठाउँबाट जति सक्दो पहल गर्नुहोस् जिन्दगी बाँचौँ त्यसैले भने जीवन्त जिन्दगी बाँचौँ यही सन्दर्भमा एउटै मात्र त्यही यहाँहरूको खुल्दोली विषय के हो कसो हो भन्नेमा भाडा नलाग्ने कोठाभित्रको एउटा मात्रै कविता वाचन गरेर म यहाँहरूका बिचबाट बिदा हुनेछु कविताको शीर्षक भाडा नलाग्ने कोठा 68 पृष्ठमा रहेछ र यहाँहरूलाई अपत्यार लाग्न सक्छ पत्यार नलाग्न सक्छ यो किताब पनि यो कभर किताब मैले अघि यहाँ आइसकेर ठिक 2 बजे मात्रै यो देख्न पाएको यो भाडा नलाग्ने कोठाभित्रको एउटा कविता वाचन गरेर म यहाँहरूका बिचमा बिदा हुन चाहन्छु जसरी फुलको रक्षा गर्छ काँडा सके जति त्यो भन्दा म बढी रक्षा गरौँला प्यारले यति मेरो हृदयको कोठा खाली गरे सफा गरी मेरो हृदयको कोठा खाली गरे सफा गरी जीवन्त जिन्दगी बाँचौँ आऊ बस्न सधैँभरि जीवन्त जिन्दगी बाँचौँ आऊ बस्न सधैँभरि आऊ बस्न सधैँभरि धन्यवाद र दुवै परिवारका मातापिता यो सहयात्रा
अझ प्रगाढ तरिकाले अगाडि बढोस् त्यसको लागि हामी सबैजना कुन पक्षबाट कति झुक्नुपर्ने हो र कति उठ्नुपर्ने हो हामी सबै शिक्षित मान्छे पढेर यसलाई अझ जीवन्त बनाऊँ त्यो आग्रह गर्दै म यहाँहरूका बिचबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, धन्यवाद।